नमस्कार, मिडल भोइसको बहस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। मिडल भोइसको बहस श्रृङ्खलामा हामी बहस गर्दछौँ विभिन्न क्षेत्रका विज्ञहरूसँग अथवा विभिन्न क्षेत्रमा रहेर राज्यलाई टेवा पुर्याइरहेका व्यक्तित्वहरूसँग। आजको मिडल भोइसको बहस श्रृङ्खलामा हामी गण्डकी प्रदेशको राजधानी पोखरातर्फ केन्द्रित हुँदैछौँ। गण्डकी प्रदेशको राजधानी पोखरामा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइको गन्तव्य लेकसाइडको सेदी। यो सेदीमा पछिल्लो समयमा 33 वर्षका एकजना युवाले करिब 15 करोड लगानी गरेर 17 रोपनी जग्गामा एक अत्याधुनिक व्यावसायिक मल स्थापना गरेका छन्। एक युवाले स्वदेशमै सफलताको बाटो कोर्नु, यतिको ठुलो लगानी गरेर स्वदेशमै व्यवसाय स्थापना गर्नु एक उदाहरणीय काम पनि हो। यस अर्थमा हामीले आज उनै व्यक्तिको अन्तर्वार्ता यहाँहरू समक्ष पेश गर्दछौँ। यस अर्थमा कि उनको अन्तर्वार्ताले अथवा उनको कर्मले नयाँ पिँढीलाई पनि स्वदेशमै व्यावसायिक यात्रा सुरु गर्न उत्प्रेरणा दियोस्। सतहमा यो अन्तर्वार्ता उनैको विज्ञापन गरिए जस्तो देखिन सक्छ, तर हामीले नयाँ पिँढीहरूलाई, अरू यङ जेनेरेसनलाई नयाँ व्यवसाय सञ्चालन गर्नका लागि प्रेरणा मिलोस् भन्ने हेतुले हामीले यो अन्तर्वार्ता तय गरेका हौँ। धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा जन्मिएर पोखरालाई कर्मथलो बनाइरहेका, पछिल्लो समयमा समाजसेवीका रूपमा पनि चिनिँदै आएका व्यवसायी युवराज खतिवडासँग गरिएको एक खास अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। 30-35 कै उमेरको हाराहारीमा हुँदा तपाईँले यतिका ठुला व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ। यसको लगानीको स्रोत कसरी व्यवस्थापन गरिरहनु भएको छ? तपाईँ पुर्ख्यौली सम्पत्तिलाई यसमा व्यवस्थापन गर्नुभएको छ अथवा आफ्नै सङ्घर्षबाट यी व्यवसायमा तपाईँ एक्टिभ हुनुहुन्छ? पैतृक सम्पत्ति हुनेहरूले त व्यवसाय नै त्यति गर्दैनन् भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दा हामीले व्यवसाय गर्नुभन्दा अगाडि मेरो आर्थिक हैसियत के हो, म कुन ठाउँमा जन्मेँ, कुन ठाउँमा हुर्केँ, मेरो संस्कार, मेरो आफन्त नातागोता, मेरो हिजोको वित्तीय अवस्था भनेर बसिरहेको भए म पनि यो ठाउँमा आउनु नथेँ होला। र आज मैले पोखरामा विभिन्न ठाउँमा बजारहरू बनाउने, निर्माण कम्पनी सञ्चालन गर्ने, एग्रिकल्चर जुन चाहिँ चलाउने, यी सबै कुराहरू गरिरहँदाखेरि आवश्यकताले पनि माग्दै जाने कुरा हुँदो रहेछ। कतिपय कुराहरू भने कतिपय चाहिँ गर्छु भन्ने एउटा इच्छा शक्ति र जोस जाँगर पनि हुनुपर्दो रहेछ। यसका लागि चाहिँ जति पनि नयाँ व्यवसायहरू आएका छन् आज संसारमै, मलाई त लाग्छ कुनै पनि व्यवसायहरू, ठुला उद्योगी व्यवसायहरू चाहिँ घरानीय हिसाबले, हिजो बाबुबाजेको प्रोपर्टीको हिसाबले व्यवसायिक बनेका कमै छन् भन्ने लाग्छ। उसले गर्ने लगाम, उसले गर्ने कर्म, उसले गर्ने त्याग, उसले गर्ने योगदानको आधारले चाहिँ के हुन्छ भन्दा व्यवसायिक बन्न सकिन्छ भन्ने लाग्छ। मैले पनि केही लिएर आएको होइन, मेरो ड्याडी मम्मीको प्रोपर्टीबाट मैले अहिलेसम्म यो गरिरहेको छैन भन्ने मलाई लाग्छ। र साथसाथै यसो भनिरहँदाखेरि कहाँबाट आयो त स्रोत भन्ने पनि कुरा खुल्ला, मान्छेले विभिन्न हिसाबले टिका टिप्पणी गर्लान्। तर मुख्य स्रोत चाहिँ के हो त भन्दा इमान्दारिता र लगनशीलता। साथसाथै मैले व्यवसाय गरेको चाहिँ आज म 32-33 वर्षको भएँ, 20 वर्षभन्दा बढी भयो। 20 वर्षको अन्तरालमा चाहिँ मैले हिजो काठमाडौँमा सानो छँदा पत्रिका बेच्दादेखि पोखरामा आएर घडी मोबाइल बेच्दादेखि र अहिले पोखराका विभिन्न बजारहरू बनाउँदादेखिको जति पनि लगानी चाहिँ व्यवसायमै छ। यहाँले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, म ठुलो घर बनाउने, महँगो गाडी चढ्ने भन्दा पनि के हो त भन्दा धेरैजनालाई सङ्ख्यात्मक हिसाबले रोजगारी दिने चाहिँ मेरो पहिलो प्रायोरिटी हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई रोजगारी दिँदै चाहिँ के हो त भन्दा आफूलाई पनि थोरै थोरै हुँदा पनि आम्दानीको स्रोतहरू बन्दै गयो र त्यसैबाट चाहिँ सबैको सहयोग र सद्भावले यो बजार बन्दैछ भन्ने लाग्छ। सो युवराज सर, अब तपाईँले पछिल्लो समयमा तपाईँका पछाडिका 2-4वटा वर्षलाई अध्ययन गर्दाखेरि तपाईँ पछिल्लो समयमा व्यवसायभन्दा समाजसेवामा बढी अगाडि बढेको हामी देख्दछौँ। जति बेला कोभिडका कारणले गर्दा, पहिलो लहरको कोभिडको कारणले गर्दा देश लकडाउनमा गयो, त्यति बेलादेखि तपाईँ आम नागरिकलाई भोको पेट राख्नु हुँदैन भन्ने तरिकाबाट तपाईँ सेवामा अगाडि बढ्नुभयो। आफूले निर्माण गरेको आवास घर फ्रीमा वितरण गरिरहेछ, सटरमा बस्ने व्यवसायीहरूलाई भाडा नलिकन छुट गरिदिइरहेको छ र यत्रो व्यावसायिक मल पनि निर्माण गरिरहेको छ। कोभिडको समयमा मैले
मेरा मजदुरहरू राख्नको लागि मेरो आवश्यकता परेको हुनाले मैले मजदुर निवास बनाएको थिएँ। त्यही बनाउने सिलसिलामा 2-4 महिना त्यहाँ राख्ने कुराले मलाई त्यति धेरै असर गर्यो भन्ने लागेन। हुन त मैले लगानी गरेको कुरा केही समय चाहिँ भाडा नलिएको कुरा पनि हुन त हो, तर पनि के हो त भन्दाखेरि मेरो एक अर्को बिचको परिपूरक बन्ने कुरा, मेरा मजदुरहरूले त्यहाँ काम गर्ने कुरा, ती मजदुरले नै आजसम्म मलाई यो ठाउँमा पुर्याएको भन्ने लाग्छ। त्यसैले गर्दा ती मजदुर प्लस बाहिरी मजदुरलाई पनि कोभिडको समयमा जुन हिसाबले मैले लिएर आएर चाहिँ उहाँहरूलाई खानी बस्ने निःशुल्क रूपमा राखेँ, उहाँहरूको माया ममता र स्नेहले नै मलाई यो ठाउँमा पुर्याउँदैछ भन्ने लाग्छ। र साथै मेरा व्यवसायहरूको कुरा चाहिँ के भने मैले वर्षौँ दिन 10औँ वर्षसम्म चाहिँ बजार चलाएर चाहिँ भाडा खाइरहेको थिएँ भने एउटा महामारी आउँदाखेरि महामारीको बेला 2 महिना 3 महिना भाडा छोडिदिँदा म सिद्धिहाल्छु भन्ने कुरा होइन। मेरो व्यवसायहरूलाई के भने नसक्नेलाई मैले चाहिँ अझै त्योभन्दा बेसी पनि समय छोडिदिएको छु। सक्नेको हकमा मैले 3 महिना छोडिदिएँ। र मैले गर्न खोजेको चाहिँ के हो त भन्दा मैले मेरो आम्दानीको 3 भागको 2 भाग मैले खर्च गर्ने हो। मैले जहिले पनि भन्ने गरेको छु, एक भाग मेरो निजी जीवन र घर परिवारको लागि रहन्छ भने एक भाग चाहिँ मैले के छ भन्दाखेरि मैले राजनीतिक हिसाबले मेरो विचार मिल्ने राजनीतिक पार्टीहरूलाई सहयोग गर्ने कुरा र एक भाग चाहिँ सामाजिक हिसाबले समाजमा विभिन्न अप्ठ्यारो विभिन्न दुःख कष्ट परेकोहरूलाई चाहिँ सहयोग गर्ने भन्ने मेरो भावना हो। त्यसैले गर्दाखेरि चाहिँ म त्यो पनि एउटा चाहिँ व्यावसायिक हिसाबले लाभ छ भन्ने मलाई लाग्छ। मैले विभिन्न हिसाबले सहयोग गरिरहेको हुन्छु। उहाँहरूको सहयोग सद्भाव र सहानुभूतिले आज मेरा चाहिँ डोजर ट्र्याक्टर टिपर एक्सकाभेटर निर्माण कम्पनीहरू चाहिँ बसेकै छैन, निरन्तर चलिरहेको छ। अरूले भन्दा मैले 200 300 500 सस्तो पनि गरेको छु। अर्को कुरा चाहिँ के हो त भन्दा अब आजको दिनसम्म आउँदाखेरि मैले चलाएका बजारहरू यहाँले गएर हेर्न सक्नुहुन्छ, कुनै पनि बजार खाली छैन। त्यो के कारण छ भन्दा मैले देखाएको सदासहायताले गर्दा, मैले गरेको सहयोगले गर्दा, मैले गरेको सद्भावले गर्दाखेरि उहाँहरूको पनि मलाई सहयोग र सद्भाव कारणले गर्दा अरू धेरै बजारहरू विस्थापित भए। पोखरा सस्तो बजार, फेवा एग्रिकल्चर प्रणाली, वायुके सुपर मार्केट आज स्थापित हुँदैछ। किन त भन्दा यो व्यवसायमा चाहिँ आदान प्रदान हुने कुरा र रोटेसन चल्ने कुरा नै महत्त्वपूर्ण कुरा रहेछ। अब तपाईँ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा जन्मिनु भयो। अब त्यो धादिङको नीलकण्ठ नगरपालिकाबाट सहरकै हिसाबले व्यावसायिक सफलता खोज्नका निम्ति अथवा सङ्घर्ष गर्नका निम्ति सहर खोज्ने क्रममा तपाईँलाई पोखराभन्दा काठमाडौँ नजिक थियो र काठमाडौँ राजधानी पनि थियो। तपाईँले पोखरा व्यवसायका लागि अथवा जीवनको सङ्घर्षका लागि पोखरा सहरलाई चाहिँ किन रोज्नु भयो? मैले पोखरा चाहिँ पहिलो कुरा म घुम्न आएको थिएँ। घुम्न आउँदाखेरि पोखरा मलाई मन पर्यो। मन परिसकेपछि विवाह यतै भयो। विवाह पश्चात चाहिँ बाध्यताले पनि मलाई व्यावसायिक बनायो भन्ने लाग्छ। विवाह पश्चात चाहिँ पारिवारिक हिसाबले फ्यामिलियर हिसाबले पनि अलि बढी मात्रामा नजिक भयो र यहाँको रहन सहन सबै कुरापट्टि बाध्यताले पनि व्यवसाय गर्नुपट्टि सुरुवात गरियो। सुरुवात गर्ने सिलसिलामा मलाई एउटा अवसर के मिल्यो त भन्दा म पोखराको विभिन्न गल्लीहरूमा, विभिन्न घरहरूमा, विभिन्न चोकहरूमा घुमेर डुलेर म व्यवसाय गर्न थालेँ। त्यसबाट मैले के भने व्यवसाय मात्रै गरिरहेको थिइनँ, मैले अनुभव पनि बटुलिरहेको थिएँ। मैले त्यहाँबाट चाहिँ केही कुराहरू लिइ पनि रहेको थिएँ। घुमेर डुलेर व्यवसाय गर्न लाएँ भन्नाले कस्तो खालको व्यवसाय गर्नु? मैले घडी, मोबाइल, क्यालकुलेटर, एफएम रेडियो यस्तो चिज चाहिँ बेच्थेँ। इलेक्ट्रोनिक सामानहरू हातमा लिएर बेच्थेँ मैले। यो अहिलेभन्दा लगभग 17 वर्ष अगाडि मैले त्यो व्यवसाय गरेको। त्यसबाट चाहिँ पोखराको कुन ठाउँमा जनघनत्व कस्तो छ, कस्ता मान्छेहरू छन्, कुन किसिमका व्यवसायहरू सुटेबल छ भन्ने हिसाबले मैले सोच्ने चाहिँ मलाई मौका मिल्यो। त्योबाट चाहिँ मैले चाहिँ केही कुराहरू ज्ञान सिकेँ र त्यसैलाई मैले अब यो चाहिँ मैले चाहिँ अप्रत्यक्ष रूपमा यसलाई मैले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले मसँग चिन्जान भएको, रिलेसन भएको सबैलाई सही ढङ्गले परिचालन गर्ने कुरा नै मेरो लागि महत्त्वपूर्ण कुरा थियो। त्यहाँबाट मैले व्यावसायिक यात्रा पोखराको फेवा एग्रिकल्चर प्रणालीबाट सुरु गरेको। त्यही यात्रा हुँदै अहिलेसम्म आउँदाखेरि चाहिँ धेरैजनालाई म व्यावसायिक बनाउन सफल भएको छु। मैले आफूले मात्रै कमाउने ठुलो लगानी गर्ने त मैले एउटा कुनै हाइड्रोमा गएर लगानी गरेर अथवा चाहिँ कुनै चाहिँ जग्गामा लगानी गरेर आज चाहिँ 50 लाख हालेर चाहिँ 55 लाख हुने म त्यो व्यवसाय गर्ने खालको व्यवसाय होइन। मैले हाम्रो जस्तो देशमा यहाँले जुन कुरा अहिले उठाउनु भयो, हाम्रो जस्तो देशमा चाहिँ विकासोन्मुख राष्ट्रमा रोजगारी नपाएर विदेशमा भौतारिनु परेका हामीहरू जस्ता धेरै युवाहरू छन्। ती युवाहरूलाई विदेशी भूमिमा जानु साटो हाम्रै ठाउँमा केही अवसर व्यवसाय गर्ने अवसर चाहिँ प्रदान गर्नुपर्छ। त्यो प्रदान गर्नको लागि चाहिँ हामीहरू जस्तो युवाहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने हिसाबले मैले सोचेर चाहिँ यी व्यवसायहरू सुरुवात गरेको। यसमा सफलता मिल्दै आएको छ र सफलताको म आशा पनि राखिरहेको छु। हस्, अब यो पोखरा महानगरपालिकाको वडा नम्बर 18 मा रहेको यो वायुके सुपर मार्केट भनेर यहाँले नाम दिनुभएको रहेछ। यो बजारको परिकल्पना कसरी भयो? यो बजारको आवश्यकता तपाईँले कसरी महसुस गर्नुभयो यो ठाउँमा? यो बजारको पनि के हो त भन्दा म पामे खपाउँदै घुम्न आएको थिएँ। आउँदाखेरि चाहिँ
म ठ्याक्कै शुक्रबार आएको थिएँ। शुक्रबार आउँदाखेरि यो बाटो असाध्यै भिडभाड देखेँ। यहाँ चाहिँ जग्गा खाली पनि रहेको र केही टहराहरू चाहिँ रहेछ। त्यो संजोग कस्तो भन्दा यहाँ चाहिँ यो टहराहरू चाहिँ पहिले बसेका व्यवसायहरूले छोड्न नमानिरहेको र घरपेटले चाहिँ सम्झौता सिद्धेसी निकाल्न खोजेको त्यो अवस्था देखिसकेपछि यो भाडामा दिने हो भन्ने कुरा हो भन्ने भयो। अनि मैले चाहिँ के लाग्यो भने यहाँ चाहिँ मैले परिकल्पना गरेँ, लगत्तै गएर परिकल्पना गरिसकेपछि यो चाहिँ बजार व्यावसायिक हिसाबले पर्यटकीय हिसाबले त्यो हब बन्न सक्छ है भन्ने मलाई लाग्यो। लागिसकेपछि मैले यो चाहिँ जग्गा चाहिँ सम्झौता गरेँ। सम्झौता गरेर वार्षिक भाडा चाहिँ दिने हिसाबले एग्रिमेन्ट भयो र लगत्तै भाडा दियो। दिइसकेपछि कोभिड भयो। कोभिड पश्चात चाहिँ जग्गामा संरचना बनाउन सक्ने कि नसक्ने भन्ने धेरै प्रश्नहरू आयो। तर पनि मलाई के लाग्यो भने यो कोभिडलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ, यसबाट पाठ सिक्नुपर्छ र यो बेलामा चाहिँ हामीले निर्माण कार्य सम्पन्न गऱ्यौँ भने कोभिड सिद्धि पश्चात चाहिँ बजार चल्छ भन्ने मेरो माइन्डमा त्यही मात्रै एउटा कुरा आयो। हुनु पनि त्यही नै थियो र त्यसलाई चाहिँ मैले निरन्तर अगाडि बढाउँदै गएँ। जानी सिलसिलामा अलिकता चाहिँ निर्माण कार्य ढिला भयो। मेरो यो बनाउन मेरो आफ्नै कम्पनी वायुके कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रालीले बनाएको र यो वायुके सुपर मार्केट भनेर मैले भनेको छु। मेरो एकल सञ्चालक रहेको मेरो दुइटै मेरै आफ्नै कम्पनी हो। यसलाई बनाइसकेपछि चाहिँ मैले के सोचेँ भन्दा अहिले म यो बजारलाई मैले सुरुमा जुन उद्देश्यले सोचेको थिएँ त्यही उद्देश्य अनुरूपमा कार्य गर्दैछु। यो बजार र अरू बजारहरूमा धेरै भिन्नता छ। यो बजार एउटा कुरा पर्यटकीय हिसाबले यसलाई हब बनाउनको लागि, पर्यटकीय गन्तव्य बनाउनको लागि, पर्यटकको आन्तरिक तथा बाह्य पर्यटकलाई केन्द्रीकृत गर्नको लागि के चिज ल्याउँदाखेरि हुन्छ त भन्ने विषयमा म दिनरात सोचिरहेको छु। र त्यसै अन्तर्गत मैले चाहिँ यो नेपालमै पहिलो रहेको 3D आर्ट म्युजियम, 1 डे 3D आर्ट म्युजियम काठमाडौँको इमाडोलमा रहेका केही साथीहरूसँग मेरो सहकार्य भयो। त्यस पश्चात यहाँ चाहिँ हामीले सम्झौता पनि गरिसक्यौँ र यहाँ निर्माण कार्य 7 गतिबाट हामीले सुरु गर्दैछौँ र यो चाहिँ वैशाखसम्म निर्माण कार्य सिद्ध्याएर 3D आर्ट म्युजियमले आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँ केन्द्रित गर्ने कुरा, हाम्रो पोखरा आएर जुन हिसाबले चाहिँ यहाँ पर्यटकीय राजधानी पोखरा आइसकेपछि समयको अभावले गर्दा पोखराका विभिन्न पर्यटकीय क्षेत्रहरू अवलोकन गर्न नसकिरहेका पर्यटकहरूलाई चाहिँ यहाँ 4 घन्टाको अन्तरालमा चाहिँ 3D आर्ट म्युजियममा गइसकेपछि सबै कुरा अवगत हुने कुरा, साथसाथै यहाँ चाहिँ नेपालमै पहिलो यो एचरी भनेर चिनिन्छ जुन चाहिँ धनुबाण, अर्को यहाँ चाहिँ हामीले नाइट क्लबहरू, विभिन्न गेम जोनहरू, त्यसपछि यहाँ आइसकेपछि दैनिक उपयोगीय वस्तुहरू, लत्ता कपडाहरू, यहाँ चाहिँ होटल रेस्टुरेन्टहरू, क्याफे, थकाली भान्साघर, यी विविध प्रकृतिका व्यवसाय साथसाथै विभिन्न अफिस प्रयोजनको लागि यो सबै हिसाबले चाहिँ हामीले सोचेका छौँ र यही अनुसारकै यो स्पेसहरू हामीले छुट्याएका छौँ। तपाईँले क्लियर गरिदिनुहोस् न, यो चाहिँ यो ठाउँमा कस्ता खालका व्यवसायीहरू यहाँ यो ठाउँका लागि सुइटेबल हुन्? अब यसका लागि ठुलै लगानी आवश्यक पर्ने हो कि मध्यम खालको लगानीमा पनि यहाँ व्यवसायी बन्न सकिन्छ? यहाँ चाहिँ खास कस्तो खालको तपाईँले पोलिसी बनाउनु भएको छ? पहिलो कुरा त म पोखरा लगायत देशभरि रहनुभएका र विदेशमा रहनुभएका सम्पूर्ण युवा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने युवराज खतिवडाले पोखरा 18 सेदीको वायुके सुपर मार्केट मात्रै सञ्चालन गरिरहेको छैन र अन्त पनि अन्यत्र ठाउँमा धेरै ठाउँमा बजारहरू चलिरहेको अवस्था र मेरो अहिले मात्रै नागढुङ्गामा पनि बजार चाहिँ लगभग अन्तिम चरणमा सञ्चालनको अवस्थामा छ पोखरामा। त्यो भएको हुनाले म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको इच्छा शक्ति, तपाईँहरूको लगानी, तपाईँहरूको जोस जागर र तपाईँहरूको आकाङ्क्षा अनुसारको चाहिँ स्पेस मैले छुट्याएको छु। त्यसको आधारमा चाहिँ तपाईँहरूलाई यो ठाउँ उपयुक्त हुन्छ, यो व्यवसाय उपयुक्त हुन्छ, तपाईँहरूसँग भएको लगानीको आधारमा व्यावसायिक हिसाबले सोचिरहेको हुनाले यहाँले जे कुरा उठाउनु भयो, यहाँ चाहिँ आउने चाहिँ विशेष गरी पर्यटकीय हिसाबले यो चाहिँ पर्यटकलाई केन्द्रित गर्ने व्यवसायलाई चाहिँ मैले बढी मात्रामा चाहिँ प्रायोरिटीमा राखेको छु। अन्यत्र ठाउँमा चाहिँ मेरो मसँग भेटिसकेपछि माछा मासु फलफुल तरकारी बेचेर दैनिक दिनचर्या गुजारा गर्नेदेखि लिएर फेन्सीहरू, होटल रेस्टुरेन्टहरू, विभिन्न डिपार्टमेन्ट स्टोरहरू, किराना खाद्यान्न, हरेक किसिमको व्यवसायहरू साथसाथै पर्यटकलाई पनि केन्द्रीकृत गर्ने हिसाबले मैले सोचेको छु। यहाँ आउँदाखेरि चाहिँ अब अहिले यो बजारमा हाम्रो जस्तै यसमा चाहिँ केही गइसकेका छन् र केही बाँकी नै छन्। यो व्यावसायिक भन्ने कुरा चाहिँ के भने ठ्याक्कै कति भाडा र कति धरौटी कत्रो स्पेस छ भनेर हुँदैन। यो यसमा चाहिँ के हुन्छ, कुन ठाउँमा कुन व्यवसाय उपयुक्त छ भन्ने कुरा पहिचान गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले यो ठाउँको लागि चाहिँ पोखरा 18 सेदीमा युवराज खतिवडाले जहाँ पनि सस्तो बजारहरू सञ्चालन गर्छ भन्ने कुरा थियो, मेरो यहाँ त्यो बिल्कुल होइन। त्यस्तो गरी दिएको भए यो सिद्धिसक्थ्यो, तर सिद्धिँदाखेरि म पनि सिद्धिन्थेँ र व्यवसाय पनि सिद्धिने र यो ठाउँ पनि सिद्धिन्थ्यो, तिनटै कुरा सिद्धिन्थ्यो। यो तिनटै कुरालाई जोगाउनको लागि चाहिँ म पनि बाँच्ने, व्यवसायिकलाई पनि बचाउने र यो ठाउँलाई पनि बचाउनको लागि चाहिँ मैले सोचिरहेको छु। यसलाई चाहिँ विशेष गरी पर्यटकीय हिसाबले पर्यटकलाई केन्द्रित गर्ने कुरा, होटल रेस्टुरेन्ट सञ्चालन गर्ने कुरा, त्यसपछि गएर रात्रिकालीन व्यवसायहरू सञ्चालन गर्ने विभिन्न गेम जोनहरू, यहाँ एउटा उपयुक्त डिपार्टमेन्ट स्टोर,
थकाली भान्साघर यी सबै हिसाबले चाहिँ विभिन्न अफिस प्रयोजनको लागि चाहिँ यो ठाउँ उपयुक्त छ भन्ने लाग्छ। त्यसै अनुरूप चाहिँ आउने व्यवसायहरूलाई हामीले दिने सोचमा छौँ। लेक साइडमा आएर व्यवसाय गर्न चाहनेहरूले होटल रेस्टुरेन्ट नै बढी सञ्चालन गर्न चाहेको हामी देख्दछौँ। अब यसलाई अलिकति सन्तुलन गर्न अप्ठ्यारो पर्ने हो कि यो बजारमा धेरै रेस्टुरेन्ट मात्रै हुने हुन् कि खास यसलाई चाहिँ कसरी आवश्यकताले माग्ने कुरा हो। पहिलो कुरा त हामीले यहाँ रेस्टुरेन्ट मात्र दिने भनेकै छैनौँ। रेस्टुरेन्ट मात्र दिए भने सिद्धिसक्थ्यो, यहाँ एउटा सानो दोकान मात्र दिए भने सिद्धिसक्थ्यो, यहाँ हाम्रो चाहिँ फ्रेस हाउस मात्र दिए भने सिद्धिसक्थ्यो, वाइन सप मात्र दिए भने सिद्धिसक्थ्यो। एउटै प्रकृतिको व्यवसाय अर्कोसँग जुन्ने गरी हामीले नदिने पहिलो हाम्रो लक्ष्य हो। दोस्रो कुरा के हो त भन्दा अब यहाँ आवश्यकताले मागिसक्यो, अब पर्यटकहरू घुम्न आउँदा सधैँ मोमो र चाउमिन मात्र खाएर फर्किने हो त, सधैँ माछा मात्र खाएर फर्किने हो त होइन। यहाँ आउँदा विभिन्न गेम जोनहरू, इन्टरटेनमेन्टहरू, यहाँ आउँदा नयाँ ज्ञानवर्धक कुराहरू, विशेष गरी इन्डियन पर्यटक, अमेरिकन पर्यटक, बाह्य पर्यटकहरू आउँदाखेरि चाहिँ पोखरा 18 सेदीमा आइसकेपछि फेवातालको रमणीय दृश्य मात्र हेर्ने होइन, अब चाहिँ यहाँ माथि केबुल कार सञ्चालन हुँदैछ, ती आइसके तिनीलाई थकान लाग्ला, तिनीहरू यहाँ आराम गर्ने कुरा चाहियो। यो सबै कुरालाई मध्यनजर गर्दाखेरि यो हाम्रो ठुलो 17 रोपनी जग्गामा फैलिएको यो बजारमा कोभिडको कारणले गर्दाखेरि मान्छे अब अलिक टाढै बसेर व्यवसाय गर्न चाहने, अलिक टाढै बसेर खाना खान चाहने, अलिक टाढै बसेर चिया खान चाहने भएको हुनाले यो ठाउँ चाहिँ उपयुक्त छ भन्ने हिसाबले सोचेर चाहिँ बनाइएको छ। अब यसमा चाहिँ के छ त भन्दा यो बजारमा जो व्यवसायहरू आउनुहुन्छ ती व्यवसायहरूले पनि चाहिँ एउटै व्यवसाय गर्छु भनेर आउनु पनि उहाँलाई हामीले दिन सक्दैनौँ र आउने कस्टमरहरूले पनि के हो त यहाँ आइसकेपछि उहाँहरूका इच्छा चाहिँ त मान्छेका असीमित हुन्छन्। मान्छेको असीमित इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्ने चाहिँ यो बजार बन्ने छ भन्ने मलाई लाग्छ। यो बजारमा पार्किङको अवस्था के छ? तपाईँले कति रोपनी जग्गा पार्किङका लागि छुट्याउनु भएको छ? यो सरसर्ती यो विषयमा चाहिँ जो व्यवसाय गर्न इच्छुक व्यक्तिहरूले पनि जानकारी पाउन् भन्ने हेतुले हामीले लगभग 60% जग्गा पार्किङमा छुट्याएका छौँ। त्यो भनेको हाम्रो 17 रोपनी मध्येमा लगभग 10 रोपनी चाहिँ हामीले पार्किङमा छुट्याएका छौँ। पार्किङ अन्तर्गत हाम्रो एउटा भागमा गाडीहरू पार्किङ रहन्छ भने एउटा भागमा फन पार्क, हजुर, बाल बच्चाहरू, बच्चा केटकेटीहरू खेल्ने, यहाँ इन्टरटेनमेन्ट पिङ झुला, विभिन्न ज्ञानवर्धक, त्यहाँ पुस्तकालय, त्यहाँ देश तथा विदेशबाट आएका पर्यटकहरूलाई हाम्रो हिजोको रीतिरिवाज, रहन सहन, भौगोलिक स्थिति सबै कुरा अवगत गर्ने हिसाबले हामीले यहाँ डिस्क्राइब हुन्छ, एकजनाले गर्नुहुन्छ। साथै अर्को चाहिँ म्युजियम हुन्छ। यो बजारको विशेषता भनेकै के हो त भन्दा यहाँ हामीले आएर सामान्य हिसाबले खाजा खाने निस्किने मात्रै हिसाबले बजार सोचिएको छैन। पर्याप्त मात्रामा पार्किङ, हाम्रो आफ्नै बोरिङको शुद्ध खाने पानी, प्रशस्त मात्रामा पानीको हामीले निःशुल्क रूपमा यहाँ स्विमिङ पुल, त्यस्तै चाहिँ यहाँ आएका व्यवसायहरूलाई चाहिँ गेमको लागि, इन्टरटेनमेन्टको लागि धनुबाँड, त्यस्तै 3D आर्ट म्युजियम हामीले भनिसकेका छौँ, सुरक्षा गार्ड, साथसाथै यो बजारलाई आवश्यक पर्ने कुराहरू सम्पूर्ण कुरा प्रबन्ध मिलाएका छौँ। अब यो निकट भविष्यमा नै यो बजार हामीले सुचारू पनि गर्दैछौँ। यसबाट के हो त भन्दा कोही पनि व्यवसाय गर्न इच्छुक व्यक्तिहरूलाई म आह्वान पनि गर्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस्, एकचोटि पोखरा 18 को वायुके सुपर मार्केट अवलोकन गर्नुहोस्। त्यसबाट चाहिँ तपाईँहरूलाई यो ठाउँ उपयुक्त छ या छैन त्यसको निष्कर्षका साथ मूल्याङ्कन गरेर चाहिँ अगाडि बढ्नको लागि पनि म आह्वान गर्न चाहन्छु। अब ठ्याक्कै यहाँ चाहिँ कतिवटा व्यवसायका लागि चाहिँ स्पेस खाली छ? 60 जना व्यवसायहरूलाई हामीले चाहिँ यो यतापट्टिको भागमा हाम्रो अहिले बनेको बिल्डिङमा दिन सक्छौँ भने पछाडिको भागमा लगभग 100 जनालाई अब हामी रोजगारी प्रदान गर्न सक्छौँ। अब नयाँ व्यवसाय गर्न चाहनेले अथवा अन्य कुनै ठाउँबाट लेक साइडमा स्थानान्तरण हुन चाहनेले अरू ठाउँमा नगएर यही बजारलाई चाहिँ किन रोज्ने? तपाईँले स्पेसल सुविधा के दिनुभएको छ? प्रशस्त पार्किङ, मेन हाइवे बाटो, यता माथि ठुलो अपार्टमेन्ट, यता पनि बिएनबीको अपार्टमेन्ट, यहीँ नजिक केबुल कार, यहाँबाट चाहिँ फेवातालको मनोरम दृश्य, स्तूपा, त्यसपछि पामे घाँटी छिना, यो चाहिँ खपौदी जाने मुख्य बाटो, व्यावसायिक हिसाबले सेन्टर ठाउँ र पर्यटकहरूलाई लक्षित गरेर विभिन्न गेमहरू, विभिन्न म्युजियमहरू, हिजोका परापूर्व कालहरूमा हाम्रो रीतिरिवाज अनुसार चल्ने गेमहरूका साथसाथै अहिले व्यवसाय गर्नेहरूलाई चाहिँ नयाँ गन्तव्यको रूपमा राख्नको लागि र पर्यटकहरूलाई यहाँ आइसकेपछि सबै कुरा एउटै ठाउँमा पाउने, सबैलाई खुल्ला स्पेस भएको हुनाले यो वायुके सुपर मार्केटलाई व्यवसायिकहरूले रोज्नुहुन्छ र साथै कस्टमरहरूले पनि यहाँ आउँदाखेरि छुट्टै किसिमको आनन्द लिने वातावरण बन्ने भएको हुनाले पारिवारिक वातावरणभित्र बसेर एउटा घर परिवारमा हिजो हाम्रो रीतिरिवाज, रहन सहन जे थियो त्यो भित्र बसेर चाहिँ व्यवसाय गर्ने वातावरण बन्छ। त्यसैले गर्दाखेरि सबै व्यवसाय गर्ने र व्यवसायमा आउने कस्टमरहरू जुन चाहिँ
उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले पनि लाभ लिन सक्ने भएको हुनाले यहीँबाट गाडी छुट्ने कुरा। हस्, यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई यो बजारको विज्ञापनै गर्नका निम्ति केही कुरा भन्नु छ भने तपाईँलाई 1 मिनट समय दिन्छु। विभिन्न अरू बजारहरू सञ्चालनको आधारले यो बजारलाई बनाइएको हो। त्यस कारणले गर्दा यहाँ रहेका व्यवसायहरूलाई खुसी सुखी र समृद्ध बनाउनको लागि यो बजार र मेरो व्यक्तिगत तर्फबाट त्यो आह्वान म गर्न चाहन्छु। र कुनै पनि व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने आउनुहोस्, सहकार्य गरौँ, हेरौँ, यहाँको बारेमा सम्पूर्ण कुरा अवगत भएर मात्रै व्यवसाय गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। त्यसको लागि सिधै मलाई फोन गर्न सक्नुहुन्छ 98 560 29 113 मा फोन गरेर आउनुभयो भने यहाँहरू व्यावसायिक बन्ने यात्राको सुरुवातीमा हातेमालो गर्ने मेरो प्रतिबद्धता रहन्छ। हस्, धन्यवाद।